मलाई धेरै साथीभाइहरूले सिभिल इन्जिनियर ओभरसियर भाइहरूले के भएको छ भने घर नक्सा बनाउँदाखेरि सेटब्याक कति कति छोड्नुपर्छ भनेर धेरै प्रश्नहरू भएको थियो त्यही भएर म यो भिडियो बनाइदिइरहेको छु हेर्नु यस्तो हुन्छ सबै नगरपालिकाको नेपालको विभिन्न नगरपालिकाको आफ्नो आफ्नो नियम हुन्छ तर जेनरली हेर्ने हो भने साइड साइडमा जुन हुन्छ लेफ्ट र राइट रा रा जमिनको लेफ्ट र राइट रा रा ज्यादा रोड हुँदैन त्यतातिर चाहिँ साढे तिन फिट छोड्नु पर्ने हुन्छ झ्यालको लागि है सेट ब्याग यदि झ्याल राखिएन भने त्यो साढे तिन फिट छोड्नु पर्दैन जिरोमा पनि बनाउँदा हुन्छ तर झ्याल राख्यो भने साढे तिन फिट साढे तिन फिट चाहिँ राख्नै पर्ने हुन्छ र अगाडितिरबाट रह्यो भने अगाडितिरबाट अब रोड कस्तो खाले छ कति फिटको रोड छ जस्तै तपाईँको बिस फिटको रोडहरू छ भने बिस फिट सोह्र फिटको रोडहरू छ भने पाँच फिट छोड्दा हुन्छ है थूल तर ठुलो ठुलो रोडहरू नेसनल हाइवेहरू छ भने त्यसमा चाहिँ लग लग तपाईँलाई बिस फिट जति एक्काइस फिट जति तपाईँले अगाडिबाट छोड्नुपर्ने हुन्छ सेड ब्याग अगाडितिर र रह। पछाडि पनि तपाईँको जमिनको पछाडि घरको पछाडि पनि तपाईँले साढे तिन फिट छोड्नु पर्ने हुन्छ यदि झ्याल राख्नु भयो भने झ्याल राख्नुभयो भने यदि राख्नु भएन भने चाहिँ त्यो पनि छोड्नु पर्दैन ओके र अब मुख्य कुरा अब के छ भने कुनै कुनै नगरपालिका जस्तै अब काठमाडौँहरूतिरमा इटरीतिर हामी घर बनायो भने त्यहाँको नगरपालिकाको नियम के हुन्छ भने पाँच फिट पाँच फिट सेटब्याक छोड्नुपर्छ यदि झ्याल राख्यो भने लेफ्ट र रा राइट पनि पाँच फिट पाँच फिट छोड्नै पर्ने हुन्छ र यो हरेक नगरपालिकाको नियमहरू चाहिँ गभर्मेन्टको अफिसियल वेबसाइटबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ नगरपालिकाहरूले त्यो नियमहरू कहाँ राखेको हुन्छ भने त्यो कोर्ट चाहिँ वेबसाइटमै हुन्छ जुन नगरपालिकाको अफिसियल वेबसाइट छ जस्तै लाहान नगरपालिकाको छ भने लाहान म्युनिसिपालिटीको वेबसाइटमै राखेको हुन्छ कि घर बनाउँदाखेरि यसको मापदण्डहरू के के छ भनेर जस्तै सुनसरीको छ भने सुनसरी बिल्डिङ मापदण्ड घर नक्सा मापदण्ड भनेर खोज्यो भने पनि निकाल्न सक्छ ओके